जय मसीह। सर्वोच्चमा रहनुहुने हाम्रो परमेश्वर बुवालाई ख्रीष्ट येशूको नाउँमा हामी उहाँलाई धन्यवाद चढाउँछौँ अनि उहाँको नाउँ महिमित भएको होस्, किनकि उहाँको अनुग्रह अनि कृपा दया सधैँ नवीकरण गरेर प्रत्येक बिहानी हामीलाई कृपा गर्नुभएको कारणले गर्दा हामी सबैजना सकुशल रहिरहेका छौँ अनि संसारमा विभिन्न किसिमको घटनाहरू दिन प्रतिदिन घटिरहेको छ अनि विभिन्न एकदमै किसिमको यो संसारको जुन गति छ एकदमै रफ्तार पक्रेको हामी थाहा गरिरहेका छौँ। प्रत्येक महिना विभिन्न किसिमको घटनाहरू घटे तापनि तर परमेश्वरको अनुग्रह चाहिँ साँच्चै नै हाम्रो जीवनमा प्रशस्त छ र उहाँको अनुग्रहले हामी सबैजना बाँचिरहेका छौँ। अनि जतिजना तपाईँहरू यो मेसेज सुनिरहनु भएको छ, प्रार्थना गरिदिनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रभुको अनुग्रहमा हामीलाई यो सबै कुराहरूमा प्रभुले यो दिनहरूमा सहायता गर्नुभएको छ र विशेष गरी हामीलाई यो जुन यो मेसेजहरू रेकर्ड गर्नका लागि जति टुल्सहरू चाहिएको थियो अनि कतिपय टुल्सहरू, क्यामेरा अनि विभिन्न कुराहरू प्रभुको अनुग्रहबाट जुटेको छ अनि जसले प्रार्थनामा सहायता गर्नुभयो, साथसाथै आर्थिक तपाईँले जतिले सहायता पुर्याइदिनु भयो तपाईँहरूलाई प्रभुले धेरै धेरै आशिष गरून् र हामी सबैजना यो एक किसिमले एउटा पार्टनरसिप जस्तो तरिकाले हामी यो कुराहरूमा अगाडि बढिरहेका छौँ। हाम्रो प्रार्थना अनि आशा छ आउने दिनहरूमा यो युट्युब च्यानलबाट भएको मेसेजहरूद्वारा अरू धेरै व्यक्तिहरू जसले आजसम्म प्रभुलाई अपनाउनु भएको छैन उहाँहरूले प्रभुलाई पाउन सकेको होस् अनि उहाँहरूको जीवनमा अनन्त अनन्त त्यो आशिष पुग्न सकेको होस् भन्ने हाम्रो प्रार्थना छ र प्रभुले तपाईँहरू सबैलाई आशिष गरून्। र आजको हाम्रो यो सेसनलाई हामी अगाडि बढाउनेछौँ अनि आज मैले यो सोचिरहेको थिएँ नेहेमियाको पुस्तक 3 अध्यायबाट म यो सेसनहरू अगाडि बढाउनेछौँ अनि यो सेसनमा विशेष गरी यरुशलेमको सहरको वरिपरि जुन वाल लगाएको छ अनि त्यो वालको माथि वालको साथसाथ 10वटा ढोकाहरू पनि निर्माण गरेको छ अनि त्यो कुराहरू सम्बन्धी त्यो चाहिँ वास्तवमा एउटा विश्वासीको जीवन को प्रत्येक स्टेजेसहरू त्यसले देखाउँदछ र त्यो कुराहरू हामी अब अगाडि हेर्न गइरहेका छौँ र परमेश्वरले हामी सबैलाई आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ आजको यो सेसनलाई सुरु गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि अनि विशेष तपाईँको प्रेरणा जसको द्वारा यो वचन हामी कहाँ पुगेको छ र तपाईँको विशाल हृदयको लागि, किनकि तपाईँले आफूले सृष्टि गर्नुभएको आफ्नो सन्तानलाई सबै कुरा तपाईँले प्रकट गर्ने, प्रकाश पार्ने तपाईँले जुन इच्छा गर्नुभयो ती सबै कुराको लागि धन्यवाद चढाउँछौँ। अनि यो कुरा हाम्रो लागि सुन चाँदी अनि बहुमूल्य सबै थोकहरू भन्दा पनि अति बहुमूल्य छ प्रभु, किनकि यसले हामीलाई अनन्त अनन्तसम्म प्रभु त्यो फरक पर्ने योजना अनि लक्ष्य उद्देश्यहरू हाम्रो जीवनमा तपाईँले देखाउनु हुँदछ र परमेश्वर अनि यसरी नै प्रभु हामीलाई अनन्तलाई ध्यानमा राखेर हाम्रो यो छोटो जीवन एकदमै मिनिङफुल तरिकाले जिउनमा तपाईँले हामीलाई जसरी आफ्नो वचनद्वारा प्रेरणा गरिरहनु भएको छ हामी त्यसको लागि तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ र आजको यो सेसनमा हामी सुनाउने हामी सबैलाई आशिष गर्नुहोस् अनि यी वचनहरूद्वारा प्रेरणा पाएर हामी एक कदम अगाडि बढ्न सकेको होस्। अनि कतिपय व्यक्तिहरू जसले आज प्रभुलाई पाएको छैन उहाँहरूले यदि यो पहिलोचोटि सुन्दैछ भने पवित्र आत्मा परमेश्वर तपाईँले उहाँहरूको हृदयभित्र तपाईँले आफैले काम गरेर उहाँहरूलाई पनि तपाईँको बगालभित्र आउनमा ढोका खोलिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। सबै महिमा तपाईँलाई दिँदै हाम्रो सबै टिमहरू तपाईँको हातमा राख्दै अनि यो सेसनलाई तपाईँको हातमा दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यहाँनिर नेहेमियाको 3 अध्यायलाई हामी विशेष गरी जब यहुदीहरू बेबिलोनको एउटा प्रवासी जीवन जिइरहेको बेलामा अनि त्यहाँबाट फर्केर आएर यरुशलेमको सहर निर्माण, त्यो गेट निर्माण, मन्दिर निर्माणको कुराहरूमा हामी अनि त्यो मन्दिर निर्माण मात्र नभएर त्यो वरिपरि जुन सहरको
चारैतिर वाल अनि त्यो गेट जुन निर्माण भएको छ त्यसको विषयमा हामी हेर्न गइरहेका छौँ। अनि करिबन 1048 BC-मा राजा दाउदले यबुसीहरूमाथि विजय प्राप्त गरेर जेरुसलेम चाहिँ आफ्नो अधीनमा पारेको थियो। अनि त्यति बेला राजा दाउदले मोरे पर्वतमा एउटा जमिन पनि उहाँले किनेको थियो, जुन चाहिँ उहाँले परमेश्वरको लागि मन्दिर बनाउने उहाँको ठुलो इच्छा पनि थियो। तर हामी सबैलाई सायद तपाईँहरू सबैलाई थाहा छ, दाउद राजालाई परमेश्वरले मन्दिर बनाउने अनुमति दिनु भएन, किनकि उहाँको जीवनकालभरि लडाइँको कारणले गर्दा धेरै रक्तपातहरू उहाँको जीवनबाट भएको कारणले गर्दा अनि परमेश्वरले भन्नुभयो, दाउदलाई भन्नुभयो तिम्रो पालोमा होइन तर तिम्रो छोरा सुलेमानको पालोमा म मन्दिर निर्माण गर्न दिनेछु भनेर उहाँले अनुमति उहाँको छोराको पालोमा दिनुभयो। अनि अर्को कुरा चाहिँ हामीलाई थाहा छ, जब 1012 BC-मा सुलेमान जब राजा भएपछि उहाँले अब आफ्नो पिताले आफ्नो पिता जुन दाउद राजा थिए उहाँले वास्तवमा दाउदले आफ्नो जीवनकालभरि मन्दिर बनाउनु पर्ने सबै सामग्रीहरू एकदमै जोडेर राखिसकेको थियो। अनि अन्तमा गएर छोराको पालोमा जब परमेश्वरले त्यो अनुमति दिनुभयो अनि त्यहाँदेखि छोराको पालोमा त्यो भव्य मन्दिर निर्माण गरेर सिद्ध्यायो, सक्यो है। अनि त्यो मन्दिर बनिएपछि मन्दिर मात्र नभएर त्यो वरिपरि सिटीको वाल पनि बनायो सुरक्षाको लागि। अनि साथसाथै त्यो वालमा चाहिँ 10वटा गेटहरू पनि बनाएको थियो। अनि त्यो 10वटा गेटहरूको पनि एकदमै नामाकरण भएको थियो, एक एकवटा नाम है। अनि त्यो बेलाको नाम अनि अहिलेको यो आधुनिक दिनहरूमा नामको केही कुराहरू बदली भएको छ, तर वास्तवमा त्यो बेला जुन नाम राखेको थियो त्यसको पछाडि पनि परमेश्वरले एउटा मिनिङ राख्नु भएको थियो। अनि जहिले यो गेटहरू जब परमेश्वरले बनाउँदाखेरि चाहिँ नर्थ या उत्तर दिशाबाट सुरु भएर अनि तर दक्षिणपट्टि पुगेर फेरि त्यो दक्षिणदेखि घुमेर आएर नर्थपट्टि जहाँनिर सुरु भएको छ त्यहीँनिर टुङ्गेको छ। अनि यसले चाहिँ दुईतिर हामीले हेर्न सक्छौँ, एउटा चाहिँ एउटा विश्वासीको गस्पल आउटरिच सुसमाचार कार्यको विषयमा देखाउँदछ, अर्को चाहिँ एउटा विश्वासीको जीवन सुरुवातदेखि अन्तिमसम्मको यात्रालाई त्यो विभिन्न जुन स्टेजेसहरू छ त्यो स्टेजेसहरूलाई दर्शाउँदछ। अनि म एउटा यो किनकि परमेश्वरको वचनले किनकि यो सबै कुरा परमेश्वर जो सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँ चाहिँ यो वचनको स्रोत भएको कारणले गर्दा हामी सबैले सधैँ नै हामीले यो सुन्ने गरेका छौँ। परमेश्वरको वचन कुनै पनि अन्दाजमा र परमेश्वरको काम अनि योजनाहरू चाहिँ कुनै पनि अन्दाजमा कुनै पनि लटरपटर तरिकाले बनाएको छैन, गरेको छैन। अनि परमेश्वरले एकदमै कोसिस गरेर अन्दाजमा एकदमै डिसअर्डर तरिकाले उहाँले काम गर्नु चाहियो खोज्यो भने पनि उहाँले सक्नुहुन्न, किन भन्दा उहाँ पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। अनि उहाँबाट सुरु भएको सबै कामहरू एकदमै सिद्धतामा पर्फेक्टमा एकदमै पर्फेक्ट तरिकाले काम हुँदछ। हामी मान्छेहरू इम्पर्फेक्ट छौँ र हामीले कोही बेला कहाँ सुरु गरेर कहाँ गएर टुङ्गाइरहेको हुन्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँबाट जब सुरु गर्नुहुन्छ उहाँले त्यसलाई सही तरिकाले अन्जाम पनि दिनुहुन्छ, अन्त पनि गर्नुहुन्छ। अनि यहाँनिर भजन सङ्ग्रह 87 को 87 को भर्स 1 देखि 3 सम्म 1 देखि 3 सम्म म पढ्न गइरहेका छौँ। अनि यो जुन गेट निर्माण गरेको छ त्यसको विषयमा परमेश्वरले यसरी भन्दछ है, किनकि यो परमेश्वरले हामीले सोच्दाखेरि सुलेमानलाई जसरी मन आयो त्यसरी नै बनाएको होला, उहाँ राजा हो, उहाँले इन्जिनियरहरूलाई बोलायो होला अनि ब्लुप्रिन्ट बनाएर उहाँले जे जस्तो मन लाग्यो त्यसरी बनायो भनेर होइन। यसको पछाडि पवित्र आत्मा परमेश्वर चाहिँ मेन इन्जिनियर हुनुहुन्छ। उहाँले चाहिँ यो सबै ज्ञान, उहाँले चाहिँ यो बुद्धि उहाँले दिनुभएको अनि त्यो अगुवाईमा यो गेट निर्माण भएको छ। अनि यो गेट बनाउँदाखेरि एन्टी क्लक वाइज भन्छ, जसरी घडी जुन दिशामा घुम्छ घडीको काँटा
त्यसको ठिक उल्टा, त्यसको ठिक विपरीत तरिकाले बनाएर आएको छ। सबभन्दा पहिला उत्तरमा त्यो बनाए तापनि तर उत्तरदेखि चाहिँ एकदमै त्यो एकदम घडीको काँटाको विपरीत उल्टा घुम्दै घुम्दै त्यसरी विभिन्न यो 10वटा गेट पुरा भएको छ। अनि म यहाँनिर यसरी पढिरहेको छु भजन संहिता 87 को 1 देखि 3 मा, किनकि यो अन्दाजमा गरेको काम होइन, यो परमेश्वरको योजना, उहाँको सिद्धतामा, उहाँको पवित्रतामा, उहाँको हृदयबाट निक्लेको कुराहरू हो। यहाँनिर यसरी लेखेको छ, परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। याकुबका सबै वासस्थानहरूभन्दा परमप्रभु सियोनका ढोकाहरूलाई बडो प्रेम गर्नुहुन्छ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुरा भनेका छन्। अनि यो चाहिँ यो जुन यहाँनिर परमप्रभु सियोनका ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ, 2 पदको अन्तिममा त्यसरी लेखेको छ है। अनि यो 10वटा जुन सियोनको यरुशलेमको त्यो वालमा जुन ढोका बनाएको छ, यो चाहिँ परमेश्वरको आत्माको अगुवाईमा बनाएको छ। अनि यसको पछाडि धेरै अर्थपूर्ण रहस्यहरू पनि छ। अनि यसको अर्थ आज हामी सबै कुरा बुझ्न नसके तापनि केही मात्रामा केही कुराहरू हामी बुझ्ने प्रयास गर्छौँ। अनि कतिचोटि हाम्रो सीमित कुराहरूले हाम्रो दिमागले सबै कुराहरू भ्याइरहेको हुँदैन, किन भन्दाखेरि हामी असिद्धता भएको कारणले गर्दा हामीले धेरै कुराहरू एकैचोटि बुझ्न सक्दैनौँ। तर परमेश्वरको वचन चाहिँ पवित्र आत्मा परमेश्वरको अगुवाईमा लेखेको कारणले गर्दा यो चाहिँ केवल अक्षर मात्र होइन, यसको पछाडि आत्मा पनि छ। अनि यो चाहिँ कोरिन्थीको पुस्तकमा प्रेरित पौलले भन्दछ है, त्यो लेटरले चाहिँ जुन अक्षरको स्वरूपमा त पढ्यो भने हामीले डल्लै बाइबल पढिसक्यो भने पनि हामीलाई केही असर पर्दैन, त्यसले हामीलाई केही फरक पर्दैन। त्यसले गर्दा हाम्रो जीवनमा परिवर्तन पनि आउँदैन। तर आत्माको अगुवाईमा अनि त्यहाँभित्रको प्रकाशहरू पायो भने हाम्रो जीवनमा परिवर्तन आउँछ। किनभने वचनले के भनेको छ भन्दाखेरि शब्दहरूले मान्छेलाई हत्या गर्छ या मार्छ, तर आत्माले चाहिँ जीवन दिन्छ भनेर भनेको छ। अनि एकजना व्यक्ति जो चाहिँ हामीलाई यस कारणले गर्दा यो सबै वचनहरू बुझ्नका लागि पवित्र आत्मा परमेश्वरको सहायता अभिषेक चाहेको कारण चाहिँ त्यो हो। किनकि मान्छेको आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो तरिकाले यो सबै कुराहरू बुझ्न सकिरहेको हुँदैन। त्यस कारणले गर्दा एउटा व्यक्तिले नेट डेट आफ्नो मृत्यु, शरीरको मृत्यु केही घन्टा उसको मृत्यु भएपछि फेरि पुनः जीवित भएको छ। अनि त्यति बेला केही घन्टा उसको आत्मा शरीरदेखि बाहिर निक्लेको उसले अनुभव गरेको छ। अनि साथसाथै उसले आफ्नो अनुभव बताएको छ त्यो घडी उसलाई के भयो। अनि त्यति बेला उसले यो भनेको छ, इभन त्यति बेला त्यो जुन हस्पिटलमा उहाँ हुनुहुन्थ्यो अनि त्यहाँको डक्टरहरूले पनि एक्चुअली उहाँलाई मृत घोषणा गरिसकेको थियो। अब मृत्यु भइसक्यो भनेर घोषणा भएको थियो, तर केही कारणवश उहाँ केही समयको लागि त्यहाँ हस्पिटलमा 3-4 घन्टा 5 घन्टा कोही व्यक्तिहरू आउने, आफन्तहरू आउनको लागि पर्खेको बेलामा 5-6 घन्टापछि फेरि उहाँ पूर्ण जीवित भएको छ। तर त्यो 5-6 घन्टाको जुन अनुभव उहाँले के बताएको छ भन्दाखेरि उहाँले भनेको छ कि उहाँ आफैले उहाँको आफ्नो शरीरबाट बाहिर निक्लेको उहाँले देख्नुभयो भनेको छ। अनि त्यति मात्र नभएर जब उहाँलाई चाहिँ सेतो स्वर्गदूतले उहाँलाई उडाएर लगेपछि एउटा टनल जस्तो भएर फेरि माथि एकदमै नयाँ ठाउँमा, सुन्दर ठाउँ, एकदमै सफा, खोलाहरू पनि एकदमै सफा, त्यस्तो ठाउँमा पुगेर अनि अन्तिममा प्रभुसँग उहाँको भेट भएको उहाँले भन्नुभएको छ। अनि त्यति मात्र प्रभुसँग मात्र नभएर उहाँभन्दा अगाडिको जति पनि मण्डलीको या आफन्तहरू, उहाँले चिनेको साथीभाइहरू जो प्रभुमा हुनुहुन्थ्यो, उहाँहरू जो उहाँभन्दा अगाडि प्रभुमा बितेर जानुभएको थियो, उहाँहरू सबैसँग उहाँको भेट भएको उहाँले बताउनु भएको छ। अनि भेट हुँदाखेरि सयौँजना त्यस्तो उहाँले चिनेको व्यक्तिहरू जो उहाँभन्दा अगाडि जानुभएकोहरू, उहाँको भेट हुँदाखेरि त्यो सयौँजनाले उहाँसँग बात गरिरहेको अनि उहाँले एकैचोटि त्यो सयौँजनाले बोलेको कुरा एकैचोटि बुझिरहेको, उहाँले त्यो सयजनालाई एकैचोटि उत्तर पनि दिनु सकिरहेको, त्यस्तो खालको अनुभव उहाँले बताइरहनु भएको थियो।
अनि पछि उहाँले आएर भनिरहेको थियो, जब हाम्रो यो शरीर छोडेर जब परमेश्वरले हामीलाई महिमामा है बिना पापको भएर लानुहुन्छ, त्यति बेला हामी यति साह्रो सिद्धतामा आइपुग्छ, हाम्रो शरीर यति साह्रो शक्तिशाली भएर जान्छ हाम्रो भित्रको आत्मा, ताकि 100जनाले बोलेको कुरा एकैचोटि बुझेर 100जनालाई एकैचोटि उत्तर दिनु सक्ने अवस्था पनि हामी आउँछौँ। अनि कतिचोटि पवित्र आत्मा परमेश्वरको स्ट्यान्डर्डमा यो लेखेको, उहाँको अगुवाईमा लेखेको कुराहरू हामीले नर्मली आफ्नो तरिकाले हामी बुझ्न सक्दैनौँ, फ्ल्याशली तरिकाले। तर परमेश्वर पवित्र आत्माले हामी सबैलाई सहायता गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, अनि उहाँले हामीलाई प्रकाश पारिदिनुहुन्छ। र यहाँनिर सबैभन्दा पहिला उहाँले के गरेको छ भन्दाखेरि, अब सबभन्दा पहिलो गेट जुन निर्माण गरेको छ त्यो गेट चाहिँ भेरा गेट भनेर निर्माण गरेको छ। अनि यो भेरा गेट जुन निर्माण भएको छ, अब यहाँ 12वटा गेट, अनि योभन्दा अगाडि हामीले हेर्नुपर्ने के छ भन्दा वरिपरि वाल पनि लगाएको छ। अनि कतिचोटि हो भने वालमा एउटै मात्रै गेट लाउँदा भइहाल्थ्यो, तर त्यसरी छैन। यहाँनिर 10वटा गेटहरू छ, अनि त्यो 10वटा गेटको क्रमशः अर्डरमा बनाएको छ। पहिला गेट, त्यहाँदेखि दोस्रो, तेस्रो, यो सबै गेटहरू एक एकवटा स्टेप बाई स्टेप त्यसको अर्थहरू छ। पहिलो भेरा गेट, दोस्रो माछा गेट, तेस्रो पुरानो गेट, चौथो बेसी गेट, पाँचौँ डङ गेट भन्छ, फोर गेट, त्यहाँदेखि सोता गेट, त्यहाँदेखि सोता या फोरा गेट, त्यहाँदेखि पानी गेट, त्यहाँदेखि घोडा गेट, त्यहाँदेखि पूर्वी गेट, त्यहाँदेखि निरीक्षण गेट, निरीक्षण फाटक भनेर 10वटा फाटकहरू त्यहाँ लिएर लेखेको छ। अनि यहाँ हेर्नुहोस्, एउटा कुरा हामीले याद गर्नुपर्ने, हामीले प्रोटेक्सनको लागि वाल बनाउनुपर्छ, तर वाल मात्र होइन, गेट पनि हुनु पर्यो है। वालले चाहिँ के देखाउँछ भन्दा डल्लै सुरक्षा देखाउँछ, बाहिरको भित्र आउनु नदिने, भित्रको बाहिर जानु नदिने, संसारको कुरा भित्र, हाम्रो आत्माभित्र, हाम्रो हृदयभित्र आउनु नदिने। अनि यो सबै कुरा एउटा वाल हामी लगाउँछौँ है। हाम्रो आत्मिक जीवनको एउटा वाल हामीले लगाउनुपर्छ, हाम्रो परिवारमा, हाम्रो सेवाकाईमा, हाम्रो प्रार्थनाको एउटा वाल हाम्रो हुनु पर्यो, ताकि त्यहाँनिर विभिन्न अन्य थोकहरू, अन्धकारको शक्तिको कुनै पनि कुराहरू त्यहाँ प्रवेश नभएको होस्। तर इभन जब त हामी सुरक्षित भएर बलियो हुन्छ, त्यति बेला बाहिर निक्लिने गेट पनि हुनु पर्यो। बाहिर निक्लिने, जब गेट हुँदैन, आउटलेट हुँदैन, त्यहाँदेखि गेट नभएपछि के हुन्छ भन्दा बाहिर फाल्ने ठाउँ हुँदैन, अनि बाहिर फाल्ने ठाउँ नभएपछि, त्यो बाहिर निकाल्ने ठाउँ नभएपछि अन्तिममा गएर खालि सुरक्षित मात्र भएर बस्दाखेरि कहिले पनि प्रगति हुँदैन, अगाडि बढ्दैन। तर बाहिर निक्लिने, वालको बाहिर निकाल्ने गेट पनि हुनुपर्दछ। अनि जब गेट आउँछ, गेट बनिन्छ, अनि त्यो गेट पनि स्पेसिफिक एकदमै सही तरिकाले त्यो गेट सही कामको लागि जब हामी बनाउँछौँ हाम्रो जीवनमा, तब हामी के गर्छौँ, एकदम सक्रिय भएर जान्छ, काम गर्न थाल्छ, अनि साथसाथै हाम्रो जीवनमा आत्मिकी तरिकाले, भौतिक सबै तरिकाले हामी उन्नति गर्न सक्छौँ। अनि यो एकदमै गेटहरू एकदमै आवश्यक छ। कतिचोटि देशको, राष्ट्रको, अनि सबै आफ्नो मिनिस्ट्रीको, चर्चको, परिवारको, व्यक्तिगत जीवनको त्यस्तो गेटहरू हुनुपर्छ है। कोही बेला हामी के गर्छौँ भन्दा भित्र आउने गेट चाहिँ खुल्ला राखेको छ, बाहिर पठाउने गेट चाहिँ बन्द गरिदियो भने गाह्रो हुन्छ है, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। त्यस्तो प्रकारले हुनु भएन। हाम्रोमा चाहिँ के हुनु पर्यो भन्दाखेरि ब्यालेन्समा हुनु पर्यो है। भित्र ल्याउने गेट पनि, बाहिर फ्याँक्ने गेट पनि, बाहिर पठाउने गेट पनि, वाल पनि हुनु पर्यो, गेट पनि हुनु पर्यो। हाम्रो सेवाकाईको वाल पनि हुनु पर्यो, मजबुती पनि हुनु पर्यो, त्यहाँदेखि रिलिज गर्ने ठाउँ पनि हुनु पर्यो, गेट पनि हुनु पर्यो। अनि गेटबाट भित्र पनि ल्याउँछ, अनि बाहिर पनि जानु पर्यो। यो दुईटै कुरालाई एकदमै याद गर्नु पर्यो। अनि नेहेमियाको यो जुन सियोन जुन पर्वत छ, सियोनको जुन यरुशलेमको जुन सहर छ, 10वटा गेट जुन सुरु भएको छ। अब यहाँनिर के भनेको छ भन्दाखेरि गेट जब बनाएको छ, सुरुमा नर्थबाट सुरु भएको छ, पूर्वबाट उत्तरबाट सुरु भएको छ। अनि यसको धेरै ठुलो अर्थ छ है। किन भन्दाखेरि नर्थ चाहिँ बाइबलमा के भनेको छ भन्दा धेरैचोटि चाहिँ, अनि यो भेरा गेट चाहिँ उत्तर दिशाबाट सुरु गरेको छ।
अनि उत्तर दिशालाई अहिले जुन त्यो भेरा गेट छ वर्तमान अहिले चाहिँ त्यो ठाउँलाई हिरोद गेट भन्छ, हिरोदिया गेट भन्छ है। अनि यो गेट चाहिँ नर्थमा अनि एकदमै उत्तरतिरबाट सुरु भएको छ। अनि बाइबलमा जब उत्तरको कुरा गर्छ उत्तर चाहिँ स्वर्गलाई देखाउँछ, नर्थ डिरेक्सन चाहिँ स्वर्गलाई देखाउँदछ। अनि जब तपाईँले भजन सङ्ग्रह 75 को 6 र 7 पदमा हेऱ्यो भने प्रमोसन, हाम्रो पदोन्नति चाहिँ पूर्वबाट होइन पश्चिमबाट होइन तर एक्चुअली नर्थबाट माथिबाट परमेश्वरबाट आउँछ भनेर भनेको छ। हाम्रो प्रमोसन चाहिँ मान्छेबाट होइन तर हाम्रो उन्नति चाहिँ परमेश्वरबाट आउँदछ। त्यो एक्जल्टेसन हाम्रो प्रमोसन चाहिँ परमेश्वरबाट आउँदछ है। अनि यो चाहिँ यो जुन इजिकियलले पनि जति पनि उहाँले दर्शन देखेको छ, उहाँको दर्शनमा के देखेको छ भने परमेश्वर चाहिँ उत्तरतिरबाट आइरहेको इजिकियल भविष्यवक्ताले दर्शन देखेको छ। इभन जब यशायाको पुस्तकमा हामीले हेऱ्यौँ भने लुसिफर जो आज हामी शैतान भन्छौँ, ऊ गिर्नुभन्दा अगाडि ऊ जब प्रधान स्वर्गदूतको रूपमा स्वर्गमा थियो उसको मनमा इच्छा के थियो भन्दा परमेश्वरको सिंहासन जो उत्तरतिर थियो त्यो बराबर, त्यो सर्वोच्चको बराबर उसले आफ्नो सिंहासन बसाल्ने इच्छा गरेको हामी देख्छौँ। नर्थ भनेको चाहिँ स्वर्ग या परमेश्वरबाट आउँछ। अनि यो यहाँनिर चाहिँ वास्तवमा यो नर्थ है यसले चाहिँ के देखाउँदछ भन्दाखेरि चाहिँ मान्छे हामी सबैजना पापमा फसेका छौँ। हामी सबैजना, किन भन्दाखेरि बाइबलले के भनेको छ भन्दा एकदमै सुरुको व्यक्ति आदम र हवाबाटै नै पापमा फसेको कारणले गर्दा हामी सबैजना परमेश्वरको महिमाको रहित भएको छ। हामी सबैजना जन्मिँदै पापमा जन्मेको छ र पापमा जन्मेको कारणले गर्दा हामी सबै इम्पर्फेक्ट छौँ, असिद्ध छौँ। अनि असिद्ध भएको कारणले गर्दा हाम्रो जीवनको सबै कुराहरू असिद्ध हुन्छ, इम्पर्फेक्ट हुन्छ। तर परमेश्वर चाहिँ पर्फेक्ट हो, परमेश्वर चाहिँ सिद्ध हो, पवित्र हो। हामी असिद्ध भयौँ। हामीलाई पहिला सुरुमा परमेश्वर, सिद्ध परमेश्वरले हामीलाई सृष्टि गर्दाखेरि पर्फेक्ट सिद्धतामा उहाँले सृष्टि गर्यो। तर मान्छेले गल्ती गरेको कारणले गर्दा सुरुको मान्छेले हामी सबैजना असिद्ध भयौँ, पापी भयौँ, पापमा हामी पर्यौँ। र अब असिद्ध व्यक्ति चाहिँ सिद्ध परमेश्वरकोमा हामी पुग्न सक्दैनौँ। कुनै पनि हालतले हामी मान्छेहरू जति नै राम्रो भए तापनि, जस्तै राम्रो काम गरे तापनि संसारमा मानव जातिको बिचमा हामी सबैभन्दा धार्मिक, राम्रो, असल, भलो मान्छे हुनसक्छ। तर हाम्रो स्ट्यान्डर्ड चाहिँ कुनै पनि हालतले एकदमै बिना पापको पवित्र परमेश्वरको बराबर हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो मोरल स्ट्यान्डर्ड चाहिँ, हाम्रो नैतिकता चाहिँ कुनै पनि हालतले परमेश्वरको बराबर हामी हुन सक्दैनौँ। किन परमेश्वर बिना पापको सिद्ध, पवित्र, एकदमै भरपर्दो, विश्वासयोग्य हुनुहुन्छ। तर हामी पापमा जन्मेको कारणले गर्दा, हाम्रो पहिलो पाप सुरु भएको व्यक्तिद्वारा पाप भएको कारणले गर्दा, हामी असिद्धतामा भएको कारणले गर्दा हाम्रो के छ भन्दाखेरि हामीभित्र पापमै स्वभाव छ र त्यो पापमै स्वभावले हामीलाई त्यो कहिले पनि सिद्ध हुन दिँदैन। त्यसले गर्दाखेरि अब यो संसारमा जति पनि मान्छेहरू जन्म लिन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, जुनै पनि जाति जहाँ पनि जन्मे पनि, धनी गरिब जस्तो भएर पढेको नपढेको, जस्तो भएर छोरा मान्छे छोरी मान्छे भएर जन्मे तापनि हामी सबैजना असिद्ध छौँ। त्यसले गर्दा हामीले हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो शक्तिले, हामीले गरेको कुनै पनि कर्मले, कुनै पनि धर्मले हामी सिद्धतामा आउन सक्दैनौँ। हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। हाम्रो कुनै पनि कामले त्यो परमेश्वरको त्यो स्ट्यान्डर्ड, त्यो नैतिकताको त्यो स्तरमा हामी पुग्न सक्दैनौँ। त्यतिको बराबरको पुण्यता हामीले कमाउन सक्दैनौँ भनेर बाइबलले भन्दछ। त्यसले गर्दाखेरि अब मान्छेको बिचमा हामी सबैभन्दा राम्रो मान्छे त होला, सायद जीवनभर हामीले एउटा क्षेत्र, सायद कतिवटा कामहरू हामीले नराम्रो गरेन होला, तर कहीँ न कहीँ कुनै न कुनै क्षेत्र त हामी गल्ती गरिपठाउँछौँ। सिद्ध भनेको, पर्फेक्ट भनेको चाहिँ
यदि तपाईँ 70 वर्ष बाँच्नु हुँदैछ या 80 वर्ष बाँच्दैछ भने एउटा पनि त्यो 80 वर्षभित्रमा गल्ती नगर्नु, एकछिन पनि नरिसाउनु, अलिकति पनि लोभ नगर्नु, त्यस्तो हुनु। त्यस्तो त हामी कोही पनि भएको छैन, कोही हुन सक्दैनौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ यदि यो मृत्यु जीवनपछि हाम्रो आत्मा यहाँबाट निक्लेर परमेश्वर कहाँ जानु छ भने हामी एकदमै सिद्धतामा आउनु पर्यो, बिना पापको हुनु पर्यो है। अनि त्यो कहीँबाट पनि हुन सक्दैन, त्यो कहीँबाट पनि छैन। मान्छेको प्रयासले त्यो नहुने भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो लागि स्वर्गबाटै त्यो मुक्ति दिने, स्वर्गबाटै नर्थबाटै त्यो नर्थको गेटबाट, उत्तरी गेटबाट चाहिँ यरुशलेमको त्यो नर्थ गेट चाहिँ भेरा गेट भनेर राखेको कारण नै त्यो गेटबाट चाहिँ एउटा मसिया मुक्तिदाता संसारको निम्त आउने छ, जसले चाहिँ हामी सबैको पाप र अधर्मको लागि क्रुसमा आफ्नो जीवन बलि गर्नुहुनेछ। र जसले बाइबलमा भनेको छ, चाहे त्यो जहाँसुकैको होस्, चाहे गोरे कालो होस्, हामी जस्तै ब्राउन होस्, जुनै पनि जाति होस्, जसले येशूलाई मेरो प्रभु अनि मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर विश्वास गरेर हृदयमा ग्रहण गर्छ अनि हामीले विश्वास गर्यो भने परमेश्वरले त्यो अनुग्रह, त्यो मौका हामीलाई दिनुभएको छ, जो वास्तवमा हामी पाउनु लायकको छैनौँ। तर पनि हामीलाई अनुग्रह दया गरेर उहाँले हामीलाई त्यो बाटो बनाइदिनु भएको छ, जुनद्वारा चाहिँ हामी चाहिँ के गर्न सकौँ, हाम्रो पाप र अधर्मबाट छुट्न सकौँ, हाम्रो पापहरू धुन सकौँ अनि हामीले पाप क्षमा पाएर अनन्त अनन्त उद्धार अनि मुक्ति प्राप्त गर्न सकौँ भनी परमेश्वर चाहना गर्नुहुन्छ। र यरुशलेम चाहिँ परमेश्वरको यो जुन सियोन पर्वतमा उहाँले जब जग बसाल्दा उहाँले पर्फेक्सनमा एउटा अर्थपूर्ण जग बसालेको छ। त सबैभन्दा पहिला भेरा गेट भनेको चाहिँ के नभन्दा परमेश्वरले के भन्दै हुनुहुन्छ भने मान्छेको पापको सल्युसन र अर्थ त्यसको बाटो चाहिँ केवल उत्तरतिरबाट आउँछ। त्यो भेरा गेट चाहिँ उत्तरतिर सुरु गरेको चाहिँ उत्तरतिरबाट आउँछ अनि उत्तरतिरबाट आउनु भनेको चाहिँ स्वर्गबाट आउनु हो, जो चाहिँ परमेश्वर येशू प्रभु जो स्वर्गबाट पृथ्वीमा मानिसबाट आउनुभयो, जो चाहिँ तपाईँ र मेरो लागि उद्धारको बाटो भयो। अनि उहाँ चाहिँ त्यो ढोका हो, त्यो मेन गेट हो, त्यो ढोका हो जहाँबाट हामी छिर्यो भने चाहिँ अनि हामी चोर बाटोबाट दाहिने देब्रे कहीँबाट नछिरेर त्यो मेन त्यो भेरा गेट त्यहीँबाट छिर्यो भने चाहिँ अनि निश्चय तपाईँ र मेरो पाप क्षमा हुन्छ, उद्धार हुन्छ। किनकि बाइबल धर्मशास्त्रमा यो कुरा लेखेको छ कि स्वर्ग अनि पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन, केवल येशू नाउँ मात्र हो, जुन नाउँबाट चाहिँ हामीले पापको क्षमा पाउँछ, उद्धार पाउँछ अनि मुक्ति पाउँदछ। अब यो भेरा गेटमा चाहिँ त्यो यहुदीहरूले जब त्यति बेला जमानामा भेरा गेट बनाउँदाखेरि के गरेको थियो भन्दा त्यो गेटदेखि अलिकति बाहिरपट्टि चाहिँ जति पनि भेरा बाख्राहरू बेचबिखान गर्ने मार्केट पनि त्यहाँनिर थियो तिनीहरूको। अनि त्यति मात्र नभए त्यो मार्केट त्यो मात्र नभएर अर्को चाहिँ के थियो भन्दा अलिक मुनि जुन यहुदीहरूको मन्दिर बनाएको छ अनि त्यो मन्दिरमा चाहिँ सालै पछि येशू प्रभुको बलिदानभन्दा अगाडि, येशू प्रभु संसारमा आएर बलि हुनुभन्दा अगाडि त्यो आउनेवाला मसिया, आउनेवाला येशूको बाटो हेर्दै त्यसलाई विश्वास गर्दै सबै परिवार यहुदी जातिहरूले परिवारले वर्षमा एकचोटि उनीहरूले भेरा अनि आफ्नो जातिको लागि परिवारको लागि के गर्नु पर्थ्यो, मन्दिरमा बलिदान गर्नु पर्थ्यो, बलि चढाउनु पर्थ्यो। अनि त्यो बलि चढाउने जुन भेरा छ त्यो चाहिँ यहुदीहरूले त्यो मान्छेहरूले के गर्थ्यो भन्दा गाउँ गाउँमा त्यो टाइम आएको, अब बलि चढाउने टाइम आएको बित्तिकै गाउँ गाउँ भेरा खोजेर उनीहरू जाँदैन थियो है, भेरा खोज्दै किन्नुको लागि तिनीहरू जाँदैन थियो। तर उनीहरूले के गरेको थियो भन्दा त्यो मन्दिरले नि त्यो गेटदेखि बाहिरपट्टि अफिसियली एउटा जग्गा छुटाएको थियो अनि त्यो जग्गा चाहिँ उनीहरूले भेरा पाल्नको लागि अनि त्यहाँनिर भेरा गोठालाहरू बस्ने ठाउँ, गोठालाहरू भेराहरू राख्ने ठाउँहरू, त्यहाँ भेरा गोठहरू थियो। अनि त्यो चाहिँ के हो भन्दा वर्षै पछि बलिदान चढाउने भेरा चाहिँ त्यहाँबाट आउँदथ्यो, त्यहाँनिर पालन पोषण हुन्थ्यो, तिनीहरू त्यहाँबाट बढेको हुन्थ्यो। अनि यहाँनिर अब के भएको छ भन्दाखेरि तपाईँको जब येशू प्रभु यो संसारमा जन्म लिँदाखेरि
मरियम र युसुफले उहाँहरू जब त्यो जनगणनाको लागि बेथलेम आइपुगेको थियो र त्यो साँझ उनीहरूले धेरै ठाउँहरूमा जग्गा हेऱ्यो, खोज्यो बस्नका लागि, बास बस्नका लागि। उनीहरूले कसैको घरमा बास माग्यो होला या कहीँनिर होटलहरू जस्तो खोज्यो होला, तर कहीँ पनि तिनीहरूले जग्गा पाएन। अनि जग्गा नपाएपछि अन्तमा गएर उनीहरूको केही उपाय नलागेपछि उनीहरू यो यरुशलेम सहरदेखि बाहिरपट्टि कहीँ यस्तो ठाउँ छ कि भनेर हेर्न थाल्यो। अन्तिममा उनीहरूले यो भेडाको जुन गोठ छ, मन्दिरले जुन भेडा गोठ राखेको छ भेडा पाल्नका लागि, अनि गोठालाहरू पनि त्यहाँ बस्ने ठाउँहरू छ, त्यहाँनिर त्यो जग्गा भेटाएर उहाँहरू दुईजना युसुफ र मरियम त्यहाँनिर त्यो भेडा गोठमा बस्न पुग्यो। अनि भेडा गोठमा बस्दा नि त्यही बेलुकी मरियमको त्यो व्यथा अब सुरु भयो। अनि येशू प्रभु परमेश्वरको जुन वचन मिका अगमवक्ताद्वारा मिका 5 अध्यायको 2 पद र 5 पदमा भनेको थियो कि संसारको पाप उठाइ लैजाने मसिया जो जन्मिनु हुनेछ उहाँ चाहिँ बेथलेममा जन्मिनुहुन्छ भनेर जुन भविष्यवाणी भएको थियो, त्यो भविष्यवाणी पुरा गर्दै अनि येशू प्रभु चाहिँ त्यो भेडा गोठबाट त्यो गोठमा त्यहाँनिर जन्म लिनुभयो। अनि अचम्म लाग्दो कुरा किन भन्दाखेरि यहुदीहरूले मन्दिरमा सालैपछि पापको प्रायश्चितको लागि भेडा हुर्काउने बढाउने ठाउँ, अनि त्यही ठाउँबाट सालमा बलि हुनुपर्ने भेडा उनीहरूले छान्दथ्यो पुजारी, प्रधान पुजारी र मन्दिरको मान्छेहरूले। अनि त्यो भेडा गेटबाट लिएर गएर चाहिँ उनीहरूले बलिदान गर्ने गर्दथ्यो। अब यहाँनिर अचम्म लाग्दो कुरा, संसारको सबै मान्छेहरूको पाप उठाइ लैजाने भनेर यूहन्ना बप्तिस्माले यूहन्ना 1 अध्यायको 29 पदमा लेखेको छ। अनि त्यहाँनिर चाहिँ केवल यहुदी जाति इजरायलीहरूको लागि मात्र भनेको छैन। त्यहाँनिर के लेखेको छ भने संसारमा जति पनि मान्छेहरू जन्म लिन्छ सबै मान्छेहरूको पाप उठाइ लैजाने, सबैको पाप धुने एक मात्र बाटो है, त्यो चाहिँ येशू प्रभु। उहाँ चाहिँ हाम्री सबैको पापको एउटा निस्तारचारको भेडा जस्तै भएर, हामी सबैको पापको लागि बलि हुने भेडा जस्तै भएर जहाँनिर वर्षौनी प्रत्येक साल भेडा जहाँनिर पालेर हुर्काएर मन्दिरमा बलि गर्न लान्थ्यो, त्यही गोठमा आएर प्रभु येशू पनि जन्म लिनुभयो। अनि अन्तिममा गएर हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि अब जब येशू प्रभु चाहिँ भेडा त्यो चौथो चोटि जब यरुशलेम पस्दै थियो, मतलब त्यो अन्तिम दिन अन्तिम साल जहाँ जुन हप्तामा चाहिँ उहाँलाई क्रुसमा लट्काउनु पर्ने थियो, जसलाई चाहिँ हामी के भन्छौँ भने अङ्ग्रेजीमा ट्रायम्फल इन्ट्री भन्छौँ है, विजयी प्रवेश भन्छौँ। त्यो चाहिँ चौथो चोटि उहाँ आफ्नो चेलाहरूसित यरुशलेम प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यहाँनिर उहाँ यरुशलेम पुगेर त्यो हप्ता दिनमा प्यासन विक भन्छ, त्यो हप्ता दिनमा उहाँले आफ्नो चेलाहरूसित प्रभु भोज पनि गर्नुभएको छ। अनि त्यही हप्तामा उहाँलाई पक्रिएको छ, उहाँलाई कोडा आनेको छ, अनि अन्तिममा गएर उहाँलाई क्रुसमा टाँगिएको छ। अनि त्यो जुन उहाँ त्यो बेला जब यरुशलेम प्रवेश गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँ त्यही गेटबाट आउनुभयो है, एउटा भेडाबाट हाम्रो निम्ति हाम्रो पापको लागि उहाँ चाहिँ भेडा भएर हामी सबैको पाप उठाइ लैजाने एउटा भेडा भएर उहाँ चाहिँ त्यो भेडा गेटबाट उहाँ प्रवेश गरेर यरुशलेमतिर आउनुभयो। अनि यो त्यति मात्र नभएर बाइबल विशेषज्ञहरूले यो पनि भन्ने गर्छ कि जब उहाँलाई क्रुसमा चढाउने बेलामा अनि उहाँलाई क्रुस बोकाएर लाँदै थियो त्यति बेला पनि उहाँ क्रुस बोकेर पनि यही गेटबाट बाहिर निक्लेर गलगथा पुग्नुभयो भनेको छ। यसको मतलब चाहिँ येशू प्रभु मात्र सबै संसारमा भएको सबै जातिहरूको लागि एउटै मात्र बाटो हो, एउटै मात्र उद्धारकर्ता, एउटै मात्र मुक्तिदाता हो जसद्वारा हाम्रो पाप क्षमा हुन्छ अनि हामी अनन्तको लागि उद्धार प्राप्त गर्न सक्छौँ। अरू कुनै बाटो छैन।
हाम्रो धर्म हाम्रो कर्मले अघि मैले बताए अनुसार हामी आफै पापमा जन्मेकोले गर्दा हामीले धर्म गर्न सकिरहेको हुँदैन, हामीले कर्म पनि एकदमै असल गर्न सकेको हुँदैन र हामी कहीँबाट पनि आफूलाई बचाउन सक्दैनौँ। अनि त्यस कारणले गर्दा प्रभु येशू यो संसारमा हामी सबैको पाप उठाइ लाने एउटा मेम्ना एउटा भेडाको रूपमा बलि हुन आउनुहुने उहाँ नै एउटा हाम्रो गेट हो, उहाँ नै एउटा गेट द्वार हो जुन द्वारबाट हामी प्रवेश गर्दाखेरि चाहिँ हाम्रो पापको क्षमा हुन्छ। बाउ बाजेदेखि बगेर आएको सबै किसिमको श्रापहरूबाट हामी छुटकारा हुन्छौँ। सबै किसिमको बन्धनहरू जुन हाम्रो शरीरमा हाम्रो जीवनमा आएको हुन्छ त्यो सबै कुराबाट परमेश्वरले छुटकारा गर्नुहुन्छ येशू नाममा। अनि अन्तमा गएर जुन दिन तपाईँ र मेरो जीवन यहाँबाट हामी सक्छौँ, यो संसारमा जीवन सबै बितिसकेर हाम्रो आत्मा यो शरीर यो डेरा यो मासुले बनेको माटोले बनेको यो डेरा छोडेपछि हाम्रो जुन आत्मा छ हामी परमेश्वरकामा उडेर जान्छौँ अनि अनन्त अनन्त अविनाशी शरीर र आत्मा हामी धारण गरेर परमेश्वरसँग हामी सदैव रहनका लागि पुग्नेछौँ। त्यसले गर्दा बाइबलले यो कुरा भन्दछ अरू कुनै नाउँ दिएको छैन स्वर्ग र पृथ्वीमा। धेरैचोटि मान्छेहरूले सोच्ने गर्छ खालि येशू मात्र किन स्वर्गको बाटो हो, किन येशू मात्र स्वर्गको बाटो हो, किनकि येशू प्रभुले भन्नुभएको छ बाटो सत्य अनि जीवन म हो, म बाहेक अरू कुनैद्वारा कुनै गेटबाट तिमीहरू छिर्यो भने पनि स्वर्ग पुग्दैन भनेको छ। कुनै पनि गेटबाट छिर्नु, चाहे त्यो गेट धर्मको गेट होस्, कर्मको गेट होस्, अरू कुनै नाउँको गेट होस्, त्यो कुनै गेटले पनि हामीलाई उद्धार दिनु सक्दैन, पाप क्षमा दिनु सक्दैन भनेको छ। केवल येशू मात्र त्यो गेट हो, त्यो भेडा, त्यो गेटबाट मात्र हामीले उद्धार प्राप्त गर्न सक्छौँ भनेर प्रभुले आफ्नो वचनमा भन्नुभएको छ। अनि कतिचोटि हामीलाई सुरुमा मलाई पनि पहिला त्यसरी लाग्थ्यो किन येशू मात्र चाहिँ स्वर्ग जाने बाटो, किन भन्दाखेरि उहाँले मात्र हाम्रो निम्ता आफ्नो जीवन बलि गर्नुभएको छ। अनि त्यो पनि येशू चाहिँ किन हाम्रो लागि बाटो हो भन्दा उहाँ चाहिँ उत्तरतिरबाट आउनु भएको। उत्तरमा के छ भन्दा स्वर्ग छ अनि स्वर्गमा परमेश्वर हुनुहुन्छ अनि येशू परमेश्वर हुनुहुन्छ अहिले, तर उहाँ चाहिँ हामीलाई पापबाट निकाल्ने अरू कुनै बाटो नभेटेपछि चाहिँ मानिसको रूप धारण गरेर आउनुभयो। तर ईश्वर भएको कारणले गर्दा परमेश्वर भएको कारणले गर्दा उहाँ हामी जस्तो असिद्ध व्यक्ति भएर आएन, मान्छे भएर आएन। उहाँ सिद्ध व्यक्ति एउटा कन्या मरियमको गर्भमा संसारिक बुवा बिना यस संसारमा उहाँ जन्म लिनुभयो। अनि अन्तिममा उहाँ जन्म लिनुको कारण चाहिँ के थियो भन्दा पहिलो सबै मान्छेहरूलाई बोलाएर स्वर्गको विषयमा बताउने, परमेश्वर पिताको विषयमा बताउने, सबै योजनाहरू बताउने। अन्तिममा हामी सबैले सुरुदेखि अहिले अन्तसम्म पुस्तो मान्छेले गरिरहेको सबै पाप र अधर्म अनि श्रापको निम्ति उहाँ हाम्रो लागि त्यो भेडा भएर त्यो बलिदान भएर क्रुसमा आफ्नो जीवन अनि पवित्र रगत बगाउन आउनुभयो। अनि त्यसलाई बाइबलले यो भन्छ बिना रगत बगाई पापको प्रायश्चित हुँदैन। अनि त्यो रगत चाहिँ अपवित्र रगत होइन, जानवरको रगत होइन, मान्छेको रगत होइन, त्यो चाहिँ एकदमै प्योर अनि एकदमै बिना पापको रगत हुनु पर्यो। अनि त्यस्तो रगत चाहिँ संसारमा कहीँ पनि छैन, कसैभित्र पनि छैन। त्यस कारणले गर्दा येशू प्रभु जो परमेश्वर उहाँ स्वयं मान्छेको रूप सिद्ध मान्छेको रूपमा आएर तपाईँ र मेरो लागि त्यो रगत बगाउनु भयो, जसले गर्दा उहाँ चाहिँ हाम्रो लागि स्वर्गको गेट बन्न पुग्यो। र त्यसले गर्दाखेरि उहाँ मात्र एउटा बाटो स्वर्ग जाने। र त्यसले गर्दाखेरि आज हामी तपाईँलाई यही कुराहरू भन्छौँ, परमेश्वरको वचन चाहिँ एकदमै सत्य छ। प्रभुले जब यो वचनहरू बोलेको छ, जब त्यो कुराहरू पछि गएर पुरा हुँदा कतिवटा वचनहरू 400, 500, 1000 वर्ष 2000 वर्षपछि पुरा हुँदा जस्तो लेखेको छ त्यस्तै एक्ज्याक्टली फुलफिल भएको छ। अनि यो यहाँनिर यो विषयमा पनि यसरी नै प्रभुले त्यो ठक्कै सबै कुराहरू पछि गएर पहिला त्यो गेट निर्माण गर्दै त्यो जग बनाउनु भयो, त्यसको अर्थहरू थियो, पछि गएर त्यो कुराहरू त्यसरी पुरा हुँदै गयो। र आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभु यो संसारमा आउनुभयो अनि तपाईँ र मेरो लागि भेडा गेट बनेर आउनुभयो। र यहाँनिर अर्को चाहिँ के छ भन्दा नेहमिया 3 अध्यायमा जब तपाईँले हेर्नुभयो भने
यो जब भेडा गेट बनाउने टाइम आउँछ त्यति बेला नेहेमियाले विभिन्न कुलको मान्छेहरूलाई जिम्मा दिएको छ। त्यो प्रत्येक गेटहरू बनाउनको लागि अलग अलग कुलहरूलाई जिम्मा दिएको छ। तर यो जुन भेडा गेट छ, भेडा गेट बनाउनु पर्दाखेरि चाहिँ यहाँनिर के भनेको छ 3 अध्यायको 1 पदमा म पढ्दैछु। प्रधान पुजारी एलियासोब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। यहाँ हेर्नुहोस् है, तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम सहीको बुर्जा र हननेलको बुर्जासम्मै सके र त्यसलाई अर्पण गरे। अब यो 3 अध्यायको 1 पदमा के भनेको छ भन्दा यो पहिलो उत्तरतिरको जुन पहिलो गेट भनौँ, मेन गेट, त्यो भेडा गेट, त्यो बनाउँदाखेरि चाहिँ नेहेमियाले कसलाई अराएको छ भन्दाखेरि प्रधान पुजारी एलियासोब र तिनका सङ्गी पुजारीहरूलाई यो काम जिम्मा दिएको छ। भन्नुको मतलब यो चाहिँ प्रधान पुजारी र अरू पुजारीहरूले बनाएको, अरू तल गएर अरू कुलहरूलाई दिएको छ। तर यो मेन भेडा गेट चाहिँ प्रधान पुजारी हाई प्रिस्ट र उहाँको सङ्गी पुजारीहरूलाई यो जिम्मा लगाएको छ। अनि यसले चाहिँ के देखाउँदछ भन्दाखेरि येशू प्रभु चाहिँ है तपाईँ र मेरो प्रधान पुजारी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मेन पुजारी, जसले चाहिँ परमेश्वर पिता कहाँ हाम्रो पापको प्रायश्चितको लागि हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अहिले पनि बाइबलले के भन्छ भन्दा उहाँ चाहिँ पिताको दाहिने हातमा बसेर हामी सबैजनाको लागि उहाँ दिन बा दिन अन्तर्विन्ती गर्नुहुन्छ। उहाँ सुत्नुहुन्न, उङ्नुहुन्न अनि थाक्नुहुन्न। उहाँ हाम्रो हाई प्रिस्ट हुनुहुन्छ। र यो जुन भेडा गेट कुराहरू छ यसले चाहिँ के देखाउँदछ भने येशू प्रभु मात्र त्यो गेट हो, त्यो द्वार हो जसले चाहिँ हामीलाई उद्धार दिँदछ। अनि त्यो गेट चाहिँ मान्छेबाट होइन, दक्षिणबाट होइन, पूर्वबाट होइन, पश्चिमबाट होइन, उत्तरतिरबाट आएको हुनुपर्छ, स्वर्गबाट आएको हुनुपर्छ। जसले हामीलाई स्वर्ग लानु सक्छ। किनभने स्वर्ग हामीलाई लाने स्वर्गैबाट उत्रेर आएको हुनु पर्यो। उहाँले मात्रै हामीलाई त्यहाँनिर लानु सक्नुहुन्छ। त्यसले गर्दाखेरि आज परमेश्वरको अनुग्रह भएको होस्। हामी जतिजनाले प्रभुलाई विश्वास गरेका छौँ, प्रभुलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, तपाईँ सबैजना हामी सबैजनाले त्यो भेडा गेटबाट हामी छिरिसकेका छौँ। अनि उहाँ हाम्रो मेन गोठाला हुनुहुन्छ, उहाँ हाम्रो ढोका हुनुहुन्छ, स्वर्गको ढोका हुनुहुन्छ। अनि जतिजना त्यो कुराहरूबाट पहिल्यै छिरिसक्नुभयो, प्रभुलाई विश्वास गरिसक्नु भएको छ, धन्य त्यो व्यक्तिहरू, परमेश्वरमा तपाईँले अनन्त जीवन प्राप्त गरिसक्नु भएको छ। अब अगाडि गएर जसले त्यो गेटबाट छिरिसक्नु भएको छ, दोस्रो स्टेज तपाईँको के हो? अब त्यो हामी अर्को सेसनमा हामी हेर्नेछौँ। माछा गेटको अर्को गेट सुरु हुन्छ, भेडा गेटबाट माछा गेट सुरु हुन्छ। अनि माछा गेटको अर्थ के हो हामी त्यो कुराहरू अर्को सेसनमा हामी हेर्नेछौँ। अनि यो बेला चाहिँ अब म तपाईँलाई जतिजनाले प्रभुलाई विश्वास गरेको छैन, हाम्रो व्यक्तिहरू जति हाम्रो साथीभाइहरू आफन्तहरू जसले यो मेसेज सुनिरहनु भएको छ, म फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। हामी तपाईँलाई कर लाउन सक्दैनौँ, तर हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ पापको लागि, पापको प्रायश्चितको लागि पवित्र रगतको बलिदानको खाँचो छ। अनि त्यो बलिदान चाहिँ मानिस र जानवरबाट हुनु सक्दैन, माथि उत्तरतिरबाट स्वर्गबाटै आएको हुनुपर्छ, जसले हामीलाई स्वर्ग लानु सक्नुहुन्छ। अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो निम्ति स्वर्गबाट उत्रेर मान्छेको रूप धारण गरेर हाम्रो निम्ति बलिदान हुनुभएको छ। अनि आज जसले उहाँलाई हृदयबाट विश्वास गर्छ अनि मुखले स्वीकार गर्छ कि आजदेखि उता तपाईँ मेरो मुक्तिदाता उद्धारकर्ता हो भनेर तपाईँ परमेश्वरको वचनले भन्छ, तिनीहरूले पापको क्षमा पाउँछ, उद्धार पाउँदछ। अनि तिनीहरूको जीवन आज नै यो संसारबाट बित्न पुग्यो भने पनि त्यही गरी हामी परमेश्वरको राज्यमा स्वर्गमा अनन्त अनन्तसम्म उहाँसँग हामी मिल्न पुग्छ भनेर परमेश्वरको वचनले निश्चय गर्दछ। यस कारणले गर्दा आज जतिजनाले प्रभुलाई ग्रहण गर्नुभएको छैन, अपनाउनु भएको छैन, कतिवटा सामाजिक कारणले गर्दा, पारिवारिक कारणले गर्दा अब ढिलो गर्ने समय छैन। म तपाईँलाई यही भन्न चाहन्छु, यो दिनहरू उद्धारको दिनहरू हो। तपाईँले आफैलाई केहीले पनि तपाईँलाई नछेकोस्, नरोकोस्, येशूमा तपाईँले आफ्नो जीवन दिनुहोस्, आफ्नो हृदय दिनुहोस् र निश्चय परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ।
र जतिजनाले यो भ्यू गरिरहनु भएको छ, सुनिरहनु भएको छ, यदि तपाईँले प्रभुलाई विश्वास गर्ने इच्छा गर्नुभएको छ भने तपाईँले मेरो पछि यसरी पछि प्रार्थनामा दोहोऱ्याउनु सक्नुहुन्छ। मैले जे भन्छु तपाईँले यसरी मेरो पछि भन्नुहोला। अनि जतिजनाले यसरी ग्रहण गरेको छ, तपाईँले विश्वास गर्नुभयो, यसरी प्रार्थना गर्नुभयो, तपाईँले हामीलाई कमेन्ट्स बक्समा कमेन्ट्स गर्नुहोस्, या तपाईँले इमेल गर्नुहोस्, या त मेसेज गरिदिनुहोस्, ताकि हामी तपाईँलाई अगाडि अगुवाई गर्न सकौँ र परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिउन्। अनि धन्य त्यो व्यक्तिहरू जसले अघिबाटै यो भेरा गेटमा छिरिसक्नु भएको छ, विश्वास गरिसक्नु भएको छ। तपाईँहरूको निम्ति अर्को सेसनमा अब अगाडि कुन स्टेजमा कसरी बढ्नुपर्छ भन्ने कुराहरू अगाडि तपाईँलाई अर्को सेसनमा माछा गेटदेखि अगाडिको त्यो गेटहरूमा हामी सिक्नेछौँ। प्रभुले तपाईँलाई आशिष गरून्। अनि जतिजना आज प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ, अपनाउन चाहनुहुन्छ, तपाईँहरू मेरो पछि यसरी दोहोऱ्याएर प्रार्थना गर्नुहोला। परमेश्वर पिता, म तपाईँलाई आजको दिनको लागि धन्यवाद चढाउँदछु। प्रभु येशूको नाउँमा म तपाईँको चरणमा आउँदछु र आजको दिन म तपाईँको अगाडि मेरो सबै पाप अधर्म मानिलिन्दछु। अनि परमेश्वर, आज म प्रभु येशूको रगतको त्यो बलिदानमा म विश्वास गर्न चाहन्छु। म यो विश्वास गर्छु कि येशू प्रभु तपाईँ मेरो निम्ति मारिनुभयो, गाडिनुभयो अनि बौडी उठ्नुभयो। र प्रभु आजदेखि उसो म तपाईँलाई मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर विश्वास गर्छु अनि म स्वीकार गर्छु। मेरो सबै पाप अधर्महरू तपाईँको पवित्र रगतले धोइ पखालिदिनुहोस् र मलाई शुद्ध गरेर सबै अपराधहरूबाट क्षमा गरिदिनुहोस्। धन्यवाद परमेश्वर, क्षमाको लागि, उद्धारको लागि अनि मुक्तिको लागि। अब उसो म मेरो जीवनमा तपाईँ येशू राजालाई स्वागत गर्दछु। तपाईँ मेरो जीवनमा आउनुहोस् अनि राज गर्नुहोस् अनि मेरो जीवनलाई तपाईँले अगाडि तपाईँकै महिमाको लागि चलाएर सञ्चालन गर्नुहोस्। महिमा तपाईँलाई होस्, आदर, भक्ति, प्रशंसा तपाईँलाई दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष गरून्। अनि फेरि पनि म तपाईँलाई यही सम्झाउँछौँ, अन्त धेरै नजिक छ, समय थोरै छ हामीसँग। परमेश्वरले जे कुराहरू बोल्नु भएको छ आफ्नो समयमा ठ्याक्कै त्यो बेला काम गर्नुहुन्छ। हामी सबैजना तयार रहौँ, आफूलाई एकदमै तयार राख्ने दिन अनि आफू बाँचेर अरूलाई बचाउने दिनहरू रहेको छ। र प्रभुले पुरा हप्ता हामी सबैलाई सुरक्षित राखौँ। र अर्को सेसनमा माछा गेटको विषयमा तपाईँलाई केही कुराहरू सन्देश लिएर आउनेछौँ। तबसम्म प्रभुको अनुग्रह कृपा तपाईँमा रहेको होस्। आज मेरो पछि यसरी प्रार्थना गर्ने, विश्वास गर्ने जनहरूमा परमेश्वरको अनुग्रह रहेको होस् र तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस् र परमेश्वरको निगाह अनि कृपा तपाईँमा रहेको होस्। सबैमा प्रभुको आशिष रहेको होस्। धन्यवाद। प्रभुलाई सबैजनालाई फेरि येशूको नाउँमा जय मसीह।